जमिनमा रहेका ठूला पहुँचहरू र एटम बमहरू आफ्नो ठाउँमा छन्, तर दुनियाँको वास्तविक शक्ति यी साना साना लाइनहरूमा बन्द छ। आज हामी यी साना ढोकाहरूको यात्रा गर्नेछौँ र बुझ्नेछौँ कि दुनियाँको असली नियन्त्रण कसको हातमा छ। एसडिएक्सको भिडियोमा फेरि एकपटक स्वागत छ। पुरा दुनियाँको शक्ति एउटै कुनै एटम बम वा ठूलो पहुँचसँग छैन, बरु यी साँघुरा समुद्री मार्गहरूसँग छ, जसलाई जियोपोलिटिक्सको भाषामा चोक पोइन्ट्स भनिन्छ। यदि आज कुनै शक्तिले यी ढोकाहरू बन्द गरिदियो भने भोलि बिहानसम्म पूरा दुनियाँको अर्थतन्त्र ध्वस्त हुनेछ। धेरै देशहरूमा भोकमरी फैलिनेछ, पेट्रोल पम्पहरू सुक्नेछन् र उपचारका लागि औषधिहरू दुर्लभ हुनेछन्। आज हामी यी 14वटा ढोकाहरूलाई एक एक गरेर सजिलो शब्दमा बुझ्नेछौँ र जान्नेछौँ कि यिनमध्ये कुनै एउटा ढोका कसरी विश्वयुद्ध ट्रिगर गर्न सक्छ। स्ट्रेट अफ हर्मुज। यदि इरानले कुनै दिन यस मार्गमा आफ्नो पहुँच कडा गरेर भन्यो कि आजदेखि यहाँबाट कुनै जहाज गुज्रन नै छैन भने पूरा दुनियाँमा पेट्रोलको मूल्य आकाश छुनेछ। पेट्रोल पम्पहरू सुक्नेछन् र औषधिहरू दुर्लभ हुनेछन्, ठिक त्यस्तै जस्तो आजकल भइरहेको छ। यही कारण हो कि अमेरिका र अन्य ठूला शक्तिहरू सधैँ यस मार्गमा नजर राख्छन्। अरबी भाषामा यसको अर्थ आँसुको ढोका वा गेट अफ टियर्स हुन्छ। यो ढोका यमन र जिबुतीको बीचमा अवस्थित छ, यसलाई आँसुको ढोका त्यसैले भनिन्छ किनकि पहिले यहाँ समुद्री लुटेराहरू र खतरनाक चालहरूले जहाजहरू नष्ट गरे। आज पनि यो त्यत्तिकै खतरनाक छ। तपाईँले हालै खबरमा सुन्नुभएको होला कि यमनका हत्तीहरू यस मार्गबाट जाने जहाजहरूमा आक्रमण गरिरहेका छन्। यस मार्गको महत्त्व धेरै छ किनकि एसियाबाट युरोप जाने जहाजहरूलाई यस साँघुरो बाटो हुँदै रेड सीमा प्रवेश गर्नुपर्छ। यदि यो ढोका बन्द भयो भने जहाजहरूले अफ्रिका महादेश घुमेर एसियाबाट युरोप जानुपर्नेछ, जसले हप्तौं समय करोडौं डलर खर्च र दक्षिण हिन्द महासागरका खतरनाक सालहरूको सामना गराउनेछ र यो सबै खर्च अन्ततः आम जनताले महँगाईको रूपमा तिर्नुपर्नेछ। बाबल मन्देबबाट गुज्रिएपछि जहाजहरू रेड सी हुँदै सिधै सुएज नहरतर्फ जान्छन्। सुएज नहर दुनियाँको तेस्रो सबैभन्दा महत्त्वपूर्ण ढोका हो। यो इजिप्टमा रहेको मानव निर्मित नहर हो जसले रेड सीलाई मेडिटेरियनसँग जोड्छ। यस नहरका कारण जहाजहरूले अफ्रिका घुम्नु पर्दैन। यसको महत्त्व दुनियाँले 23 मार्च 2021 मा महसुस गर्यो जब एभरग्रिन नामको जहाज त्यहाँ अड्कियो। केवल 6 दिनका लागि यो मार्ग बन्द हुँदा दुनियाँको अर्थतन्त्रलाई 54 अर्ब डलर घाटा पर्यो। कपडादेखि खानेकुरा र भारी मेसिनरीसम्म सबै सामान समुद्रमै अड्किए। इजिप्टको अर्थतन्त्रको ठूलो हिस्सा यही नहरबाट आउने ट्याक्समा निर्भर छ। यो पश्चिम र पूर्व बीचको व्यापारको ब्याकबोन हो। अब हामी युरोपतर्फ जान्छौँ। जिब्राल्टर स्ट्रेट। यो एटलान्टिक महासागर र मेडिटेरियन महासागरलाई जोड्ने साँघुरो मार्ग हो, स्पेन र मोरोक्को बीचमा अवस्थित। यसलाई नियन्त्रण गर्नेले युरोप र अफ्रिका बीचको आधा व्यापार नियन्त्रण गर्छ। आज यहाँ बेलायतको नियन्त्रण छ र त्यहाँ सानो सैन्य बेसखानी छ। यदि यो बन्द भयो भने मेडिटेरियन समुद्र बन्द ताल जस्तै बन्नेछ र धेरै युरोपेली देशहरूले समुद्री सम्पर्क टुट्नेछ। अगाडि बढ्दा टर्कीका दुई महत्त्वपूर्ण ढोकाहरू बोस्पोरस र डार्डानेल्स हुन्छन्। यी ब्ल्याक सीलाई मेडिटेरियनसँग जोड्छन् र रुसका लागि अत्यन्त महत्त्वपूर्ण छन्। अब एसियातर्फ जाउँ। मलाक्का स्ट्रेट। यो मलेसिया, सिङ्गापुर र इन्डोनेसिया बीच रहेको दुनियाँको सबैभन्दा खतरनाक मार्ग हो। दुनियाँको करिब 25% समुद्री व्यापार यहीँबाट हुन्छ। चीनका लागि यो जीवन मृत्युको सवाल। यदि अमेरिकासँग युद्ध भयो भने यो मार्ग बन्द गरेर चीनको अर्थतन्त्र ध्वस्त पार्न सक्छ। यसलाई मलाक्का डिलेमा भनिन्छ। यसको विकल्पका रूपमा सुन्डा र लोम्बोक स्टेट छन्, तर यी जोखिमपूर्ण छन्। अब ताइवान स्टेट। दुनियाँको सबैभन्दा ठूलो फ्ल्यास पोइन्ट। यहाँबाट विश्वका 70% माइक्रोचिपहरू जान्छन्। चीनले ताइवानलाई आफ्नो भाग ठान्छ भने अमेरिकाले यसलाई अन्तर्राष्ट्रिय मार्ग ठान्छ। यदि यहाँ युद्ध भयो भने यो विश्वयुद्ध हुन सक्छ। अब पनामा नहर, एक महान इन्जिनियरिङ चमत्कार जसले दुई महासागर जोड्छ। यसअघि जहाजहरू म्यागिलन स्ट्रेटबाट जान्थे जुन अत्यन्त खतरनाक थियो। युरोपमा अङ्ग्रेजी च्यानल दैनिक 400+ जहाजहरू गुज्रिने व्यस्त मार्ग। त्यसपछि भविष्यको मार्ग बोरिङ स्ट्रेट, जहाँ बरफ पग्लिएपछि नयाँ छोटो व्यापारिक बाटो बन्नेछ। अन्त्यमा केप अफ गुड होप। जब स्विस बन्द हुन्छ जहाजहरू यही बाटो प्रयोग गर्छन्। यी 14 चोक पोइन्टहरू नै दुनियाँको व्यापार र शक्तिको असली नियन्त्रण हुन्। यीमध्ये धेरैमा अमेरिका सिधा वा अप्रत्यक्ष रूपमा उपस्थित छ। अब सोच्नुहोस् दुनियाँको असली शक्ति कसको हातमा छ। आशा छ तपाईँले यो भिडियो लाइक र सेयर गर्नुहुनेछ। धन्यवाद।